यहाँहरु सबैजनालाई जय मसी। म सामिल शर्मा। आज म तपाईहरुको बीचमा केही कुराहरु राख्ने छु। सर्वप्रथम त मैले राख्ने विषय भनेको बाइबलबाटै हो, परमेश्वरको वचनबाटै हो। आज धेरै एउटा चासोको विषय छ, अन्य भाषामा प्रार्थना गर्नु आवश्यक छ कि छैन, अन्य भाषा विश्वासीको जीवनमा चाहिन्छ कि चाहिँदैन, अनि येशूले का अन्य भाषा बोल्नुभयो, यो अन्य भाषा बाइबल सम्मत हैन भनिकन धेरैजनाले टिप्पणी गरेको पाउँछु। अनि इभन पनि विश्वासीहरूले बोलेको भाषालाई पनि उहाँहरूले जाँचिरहेको पनि पाउँछु। एउटा कुरा चाहिँ म के भन्छु भन्दा तपाईलाई परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न, एकदम सिस्टमेटिक परमेश्वर हुनुहुन्छ। अनि जे पनि तपाईसित दान वरदान परमेश्वरले दिनुभएको छ त्यो चाहिँ सिस्टमेटिक तपाईहरुले चलाउनको लागि तपाईलाई दिनुभएको छ। अन्य भाषा बोल्दाखेरि साँच्चै तपाईलाई लाग्छ उसले अन्य भाषा बोलिरहेको छ। जब अन्य भाषा तपाई बोल्न थाल्नुहुन्छ त्यो शक्तिको कुरा, सामर्थ्यको कुराहरु बगेको तपाईले महसुस गर्नुहुन्छ, पाउनुहुन्छ। जब तपाईले बोल्दा त्यो सुपरनेचुरल पावर फलो हुन्छ नि, त्यतिखेर तपाई भन्न सक्नुहुन्छ साँच्चै नि यहाँ परमेश्वरको उपस्थिति छ। परमेश्वरले दिएको भाषाहरु मैले बोलिरहेको छु, फलान वक्ताले बोलिराख्नु भएको छ, तपाई जान्न सक्नुहुन्छ। म तपाईलाई एउटा उदाहरण दिउँ। एकजना इन्डियाको पास्टर चाहिँ जब बम्बईमा गएर प्रिचिङ गर्दै हुनुहुन्थ्यो, अनि बम्बईमा चाहिँ त्यहाँ थुप्रै त्यो हिन्दू त्यो अभियन्ताहरूले उहाँहरूलाई घेरे, अनि उहाँलाई चाहिँ अब आक्रमण गर्ने स्थिति आयो। उहाँलाई भौतिक आक्रमण गर्ने स्थिति आउँदा उहाँले संसारको भाषामा प्रार्थना गर्नु भएन। संसारको भाषामा प्रभु मलाई बचाउनुहोस्, यी मानिसलाई क्षमा दिनुहोस्, त्यो कुरा गर्नु भएन। उहाँलाई एउटै कुरा याद आयो कि मैले अन्य भाषामा प्रार्थना गर्नु पर्छ। जब ती मानिसहरू हकी स्टिकहरू लिएर उहाँलाई पिट्न लागिरहेका थिए, उहाँले जब अन्य भाषामा प्रार्थना गर्न थाल्नुभयो, त्यसको जो लिडर थियो त्यो डङ्गैसँगले अन्य भाषामा प्रार्थना गर्दा 3 हात पर छिटेर लडेछ। अनि आधी घण्टासम्म त्यो मान्छे लडेको लडै भयो, उहाँले केही पनि गर्नु भएन। उहाँले त अन्य भाषामा मात्रै प्रार्थना गर्नुभयो, आँखा चिम्लेर। कसैले पनि उहाँलाई एट्याक गरेन। जब त्यो मान्छे केही समयपछि बिउज्यो अनि उहाँलाई ती घेरेर राखिरहेको थिए, त्यसपछि के भयो उहाँले भन्दै हुन्थ्यो, उहाँलाई केही पनि थाहा छैन। त्यो मान्छेले भन्यो अरे भरे तिमी सुटुका हारेर भरे तिमी मेरो घरमा आउनुपर्छ। अनि त्यो मान्छे चाहिँ उहाँलाई गाडीमा लिन आएछ अनि घर लिएर गएछ। जब उहाँले त्यो मान्छेको घरमा पाइला मात्रै टेक्नु भएको थियो नि, त्यो भित्रबाट उसको श्रीमती चिच्याइरहेको थियो। अरे त्यो श्रीमती जो बिरामी थियो, जो छुटकारा नभएको थियो, उसको श्रीमती भित्र छुटकारा भएको थियो। मेरो प्रिय, परमेश्वरले तपाईलाई जब कुनै कुरा दिनुहुन्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि याकुबको 17ले भन्छ माथिको कुराहरु सिद्ध छन्, विश्वासयोग्य छन्, त्यो चाहिँ हेभेनली फादरबाट मात्र आउँछन्। तपाईसित जब यो कुराहरु हुन्छ, तपाईले शक्तिको काम, सामर्थ्यको काम गर्न सक्नुहुन्छ। सुपरनेचुरल काम गर्नलाई तपाईलाई हौसला मिल्छ। जब तपाईसित दान वरदान मात्रै छ, कुनै दान वरदान छैन, तपाईसित केही पनि छैन, तपाईले एउटा घस्रेर सेवाकाई त गरिराख्नु भएको होला, तपाईको जीवनमा तपाईले इन्टरटेनमेन्ट क्रिस्टसँगको इन्टरटेनमेन्ट गर्न पाउनुहुन्न, त्यो रमाइलोपनमा तपाईले सेवाकाई गर्न सक्नुहुन्न। तपाई जस्ट एउटा लत्रेर घस्रेर जबरजस्ती संसारको तपाईले थिचिएको एउटा सेवक भएर तपाईले काम गर्न सक्नुहुन्छ। फेरि म तपाईलाई भन्छु, परमेश्वरको वचन चाहिँ हो अनि आमेन हो। हामी मान्छेलाई जाँच्न सक्छौं कि मान्छेले गरेको सेवाकाई ठिक छ कि छैन, त्यो मान्छेको जीवन आचरण क्रिस्टमा आएर ठिक छ कि छैन, त्यो क्रिस्टमा आएर पनि त्यो मान्छे पुरानै स्वभावमा चलेको छ कि उसको जीवन क्रिस्टमा आएर आशिषमा उसको जीवन कुदेको छ कि छैन, हामी सबै कुरा हेर्न सक्छौं। अनि भन्न सक्छौं यदि त्यो मान्छेमा परिवर्तन आएको छ भने क्रिस्टको कारण त्यो मान्छेमा परिवर्तन आएको छ, त्यो मान्छे क्रिस्टको कारण सम्पन्नतातिर गएको छ, प्रशस्ततातिर गएको छ भने देख्नेले भन्छ त्यो मान्छे हिजोसम्म केही थिएन, आज क्रिस्टमा आएर त्यो प्रशस्तताको जीवन जिउँदैछ, सम्पन्न मान्छे भएको छ भनिकन मान्छेहरूले भन्न सक्छन्। मेरो प्रिय, तर हामी क्रिस्टमा आएर पनि हाम्रो जीवनमा कुनै पनि परिवर्तन छैन। हामी संसारको जुवामा नारिरहन्छौं। एउटै हलको गोरु चाहिँ हामी संसारसित मिलेर तानिरहन्छौं हलोलाई भने हामी क्रिस्चियन त हौंला, तर हाम्रो जीवन फ्रुटफुल जीवन हुन सकेको छैन। अनि क्रिस्चियन जीवन भनेको चाहिँ फ्रुटफुल जीवन हो। तपाई फ्रुटफुल जीवन एकदम क्रिस्टमा तपाई एक्साइटमेन्टको जीवन जिउन, इन्टरटेनमेन्टको जीवन जिउन, रमाइलो गरी जिउनको लागि तपाईलाई क्रिस्टको दान वरदान चाहिन्छ। त्यसैले त दान वरदान तपाई र मेरो लागि यहाँ परमेश्वरले आफ्नो वचनमा उल्लेख गरिदिनु भएको छ। पवित्र आत्माको दान वरदान, पिताको दान वरदान, पुत्रको दान वरदान। हामी 21 वटा दान वरदानलाई बाइबलमा पाउँछौँ। अनि त्यो दान वरदान
को लागि चाहिँ पावलले पनि यसरी भन्छ, उत्कृष्ट चाहना गर, दान वरदानको लागि चाहना राख, इच्छा राख, एउटा स्टेपदेखि अर्को स्टेपसम्म जाऊ, अन्य भाषा बोल्छौ, भाषाको अर्थ खोल्ने वरदान माग भनिकन पावलले हामीलाई हौसला दिएको छन्, हामीलाई भनेको छन्। फेरि म यसरी पनि तपाईँलाई जोड्न चाहन्छु, आज धेरैजनाले येशूले भनेको कुरालाई, लेखेको कुरालाई, बोलेको कुरालाई मान्ने, पावलले भनेको कुरा नमान्ने, दाउदको कुरा नमान्ने, सोलोमनको कुरा नमान्ने, मूसाको कुरा नमान्ने, अब्राहमको कुरा नमान्ने होइन प्रिय। बाइबल तपाईँ एउटा कुरा यसरी बुझ्नुपर्छ, बाइबल चाहिँ पवित्र आत्माद्वारा लेखिएको कुरा हो। अनि जब यो परमेश्वरको वचनै पवित्र आत्माद्वारा लेखियो भने पवित्र आत्मा तपाईँ र मेरो जीवनमा कति ठुलो स्थान राख्नुहुन्छ। इभन येशू यस संसारमा जब आउनुभयो, उहाँलाई सेवाकाई गर्नको लागि उहाँलाई शक्ति र सामर्थ्य चाहियो। अनि त्यो शक्ति सामर्थ्य चाहिँ एउटा ह्युमन नेचरमा, एउटा मान्छेको स्वभावमा पवित्र आत्मा आउनुभयो। इभन उहाँ स्वयं पवित्र आत्मा परमेश्वर हुनुहुन्छ अनि प्रभु येशू स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो। तर उहाँसित के थियो भन्दा 100% मान्छेको स्वभाव पनि थियो मेरो प्रिय। त्यो मान्छेको स्वभावलाई जित्नको लागि परमेश्वरले आफ्नो आत्मा, पवित्र आत्मा परमेश्वर स्वयं येशूमाथि आउनुभयो। जब पवित्र आत्मा आउनुभयो येशूको जीवनबाट, येशूले ठूला ठूला कामहरू गर्नुभयो। उहाँलाई क्रुसमा टाँग्दाखेरि त्यो शक्ति पवित्र आत्माद्वारा मिल्यो। प्रार्थनाको हरेक सुनवाई पवित्र आत्माद्वारा भयो। उहाँले पवित्र आत्मालाई पुकार्नुभयो, पिताको आत्मासित उहाँले बातचित गर्नुभयो, उहाँ आत्मामा रुनुभयो। यूहन्ना 11:35 पाउँछ, यूहन्ना 11:35 उहाँ रुनुभएको कुरा हामी पाउँछौँ मेरो प्रिय। अनि यसकारण चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ, सेवाकाई गर्न दान वरदान चाहिन्छ। शिक्षा मात्रै हामीलाई पर्याप्त छैन। तपाईसित शिक्षा छैन तर दान वरदान छ, दान वरदान पनि एउटा शिक्षा हो। तपाईसित दान वरदान छ भने तपाईँले सेवाकाई गर्न सक्नुहुन्छ, मान्छेलाई जित्न सक्नुहुन्छ। तपाईसित बोल्ने मान्छेहरू तपाईसित नजिक हुन्छन्, कतै टाढा पनि हुन्छन्, तर तपाईँले मान्छेलाई जित्न सक्नुहुन्छ। पवित्र आत्मा पाउनुभन्दा अगाडि चेलाहरूको जीवन कस्तो थियो हामीलाई थाहा छ। म तपाईँलाई एउटा कुरा जोड्छु। जब येशू क्रुसमा टाँगिनु भयो, येशू फेरि बौरेर उठ्नुभयो अनि त्यो पुनर्जीवित भएको जीवन फेरि लिएर उहाँले चेलाहरूलाई भेट्न आउनुभयो। किनकि अझै त्यो एउटा कोर्स बाँकी थियो कि चेलाहरूलाई विश्वासमा, अझै पनि चेलाहरू विश्वासमा आइसकेको थिएनन्, शङ्खामा थिए। अनि यसकारण उहाँले भन्नुहुन्छ बारथोलोमाईलाई अनि आफ्नो चेलाहरूलाई, थोमालाई, यहाँ मेरो कोखामा हात राखेर हेर, म त्यही हो कि होइन, मेरो हातमा किला ठोकेको यो चिन्हहरू हेर, म त्यही हो कि होइन भनेर तिनीहरूलाई विश्वास ल्याउँछ। पत्रुसलाई विश्वास ल्याउनुहुन्छ किनकि अन्तिम घडीसम्म पत्रुसले चाहिँ येशूलाई इन्कारेको थियो। अनि प्रभुले उहाँहरूलाई एउटा विश्वास ल्याउँछ। विश्वास पनि एउटा वरदान हो। जब त विश्वासको वरदानले ती चेलाहरूमा काम गर्न थाल्छ, तिनीहरू एक ठाउँ भेला भएर प्रभुको बहिर्गमन भइसकेपछि, प्रभु स्वर्ग गइसकेपछि घरको एउटा कोठामा बसेर उनीहरू प्रभुलाई पुकार्न थाल्छन्। जब स्वर्गको वातावरणभित्र उनीहरू प्रवेश गर्छन्, हामी पाउँछौँ त्यहाँ फेरि 2 अध्यायमा चाहिँ स्वर्गको आवरणले उनीहरूलाई ढाक्छ। त्यसपछि उनीहरूले अन्य भाषामा बोल्छन्, स्वर्गको भाषा बोल्छन्, पवित्र आत्मा पाउँछन्। अनि उनीहरू बिहान 9 बजे उभिएर चोकमा कराउन थाल्छन् मेरा प्रिय। त्यसपछि हामीलाई थाहा छ ठुलो भिड उनीहरूको पछि लागेको, थुप्रै मान्छेहरूलाई उनीहरूले जितेको, ठुलो मण्डली स्थापित भएको, दिन प्रतिदिन त्यहाँ सेवाकाई फैलेको। त्यसरी नै जब फिलिप भागेर सामरियामा गएको हुन्छन्, सामरियाको सेवाकाईमा त्यहाँनिर चाहिँ पत्रुस, यूहन्ना पनि त्यहाँ पुग्छन्। हामीलाई थाहा छ त्यहाँको जादुगर, सिमन जस्तो जादुगरले चाहिँ उनीहरूलाई पछि लागेको स्वार्थमा, अरू कुरा पाउनको लागि त्यो जादुगर लागेको थिएन। त्यो उनीहरूले बोलेको पवित्र आत्माको पावरलाई, जब उनीहरूले बोल्थे त्यो पवित्र आत्माद्वारा ठुलो ठुलो काम हुन्थ्यो। त्यो पवित्र आत्मा पाउनको लागि त्यो जादुगर लागेको थियो, अरू कुनै केही कुरा पाउनको लागि होइन। अनि जादुगरले भनेको छ मलाई पनि यो पवित्र आत्मा देऊ न। अनि उनीहरूले भनेको छन् पवित्र आत्मा चाहिँ तैँले किनेर पाउने कुरा होइन, पवित्र आत्मा तैँले चाहेर पाउने कुरा होइन। पवित्र आत्मालाई त तेरो हृदय पश्चातापी हुनुपर्छ, त परमेश्वरमा घुँडा टेकिएको हुनुपर्छ, अनि तेरो पापहरू क्षमा गरिएको हुनुपर्छ, अनि मात्र तैँले पवित्र आत्मा पाउँछस् भनिकन जब पत्रुस यूहन्नाले भन्छन्, त्यसपछि उसले चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस् न, म पनि यो योग्यको हो भनेको छ। मेरो प्रिय, आज तपाईँ र मैले क्रिस्टको सेवाकाई गर्ने हो, काम गर्ने हो भने पवित्र आत्मा हामीलाई चाहिन्छ। यसैले बोल्नु भएन, ठिक छ, उहाँ परमेश्वरसँग डाइरेक्ट बातचित गर्ने हुनुहुन्थ्यो, उहाँले बोल्नु भएन, हामीले त्यसमा केही होइन। यसैले बोल्नु भएन, मैले बोल्नु पर्दैन भन्ने होइन। तर यसैले मर्कुस 16 तपाईँ 15, 16, 17, 18 त्यहाँ हेर्दै जानुहोस् भने त्यहाँ भनेको छ विश्वास गर्नेसित यी चिन्ह हुन्छन्, तिनीले मेरो नाममा भूतहरू धपाउँछन्,
तिनीहरूले कुनै विषालु पदार्थ खाए तापनि तिनले तिनको शरीरलाई हानि गर्दैन। तिनीहरूले सर्प र बिच्छीलाई किल्चिन्छन्, समात्छन् अनि तिनीहरूले अन्य भाषाहरू बोल्नेछन्। प्रिय, येशूले त्यतिखेरै नै भन्नुभएको छ अन्य भाषा बोल्नेछ। विश्वास गर्नेले मात्र अन्य भाषा बोल्छ, विश्वास नगर्नेसित अन्य भाषा हुँदैन। अनि धेरैजनाले भन्छ हामीलाई अन्य भाषा चाहिँदैन। बाइबलले तपाईँलाई स्पष्ट भनेको छ तपाईँ कुनै कुरा लिन सक्नुहुन्छ, नलिन सक्नुहुन्छ। तपाईँको स्वतन्त्रताको कुरा हो। तपाईँलाई पवित्र आत्मा चाहिन्छ, तपाईँ परमेश्वरसित प्रार्थना गर्नुहोस्, माग्नुहोस्, चाहिँदैन नमाग्नुहोस्। 1 कोरिन्थी 14:22 मा तपाईँले यसरी लेखेको छ, यसका अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइन तर अविश्वासीहरूका निम्ति हो भन्छ। तर आज ठुलो डिबेट चाहिँ यहाँ के गरेको छ भन्दाखेरि विश्वासीहरूले नै अन्य भाषाको बारेमा डिबेट गरेको छ। मैले तपाईँलाई भन्दैछु परमेश्वरको वचन तपाईँ र मलाई जाँच्नको लागि दिएको छैन। यो बाइबलको वचन कुनै पनि तपाईँले आफ्नो तरिकाले इन्टरप्रेट गर्न दिएको छैन। यो बाइबलको वचनलाई तपाईँले आफ्नो तरिकाले बनाउनको लागि दिएको छैन। परमेश्वरको वचनलाई तपाईँ जाँच्न सक्नुहुन्न। परमेश्वरको वचनलाई जाँच्ने तपाईँसित अधिकार छैन। आज धेरैजनाले एउटा नेगेटिभ तरिकाले प्रिचिङ गर्छ कि पाउलले यो भनेको छ, अर्काले यो भनेको छ, अनि फलानु वक्ताले यो भन्छ, फलानु वक्ताले यो भन्छ। मेरो प्रिय, एकदम ठुलो भुल, एकदम ठुलो भुल। यो शैतानले दिएको सबैभन्दा ठुलो हतियार, चलाको हतियार चाहिँ आज मलाई यही हो जस्तो लाग्छ कि तपाईँले परमेश्वरको वचनलाई नेगेटिभ तरिकाले प्रिच गर्नु, आलोचनात्मक प्रिच गर्नु होइन। परमेश्वरको वचन त प्रेमले भरिएको वचन छ। यो वचनले त तपाईँ र मेरो हृदय टच गर्नको लागि छ, अन्य जाति टुटेको मान्छेको हृदय जोड्नको लागि छ। यसले त प्रेम दर्शाउने कुरा गर्छ। नेगेटिभ प्रिचिङले आज विश्वासीहरूलाई टाढो टाढो घचेडिदिएको छ। आलोचनात्मक टिचिङले मान्छेलाई पर पुर्याइदिएको छ। जब तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ कृष्ण जिउँदै हुनुहुन्छ भने तपाईँ नेगेटिभ प्रिचिङहरू नसुन्नुहोस्। तपाईँको जब दिमाग भरिन्छ, पवित्र आत्मादेखि टाढा हुनुहुन्छ नि, तपाईँ कहिले पवित्र आत्मासित एक हुन सक्नुहुन्न। मत्ती 12:32 भन्छ, पुत्रको बारेमा केही कुरा भन्यो भने स्वयं येशूले भन्नुभएको पुत्रको बारेमा केही कुरा भन्यो भने क्षमा हुन्छ, पिताको बारेमा केही कुरा भन्यो भने क्षमा हुन्छ। तर पवित्र आत्माको विषयमा तिमीले कुनै कुरा बोल्यो भने तिमीलाई यस युगमा मात्र होइन, आउने युगमा पनि, अर्थात् त्यो आउने येशूको युगमा पनि तिमीलाई क्षमा छैन भनिकन भन्छ। अनि मेरो प्रिय, डरलाग्दो विषय हो हामीले पवित्र आत्माको विषय बोल्नु भनेको। हामीले त पवित्र आत्माको त चाहना पो राख भन्छ, उत्कृष्ट इच्छा पो गर भन्छ, त पवित्र आत्माको विरोध गर भन्दैन। अनि पावलले भन्छ अन्य भाषा बोल्नेलाई विरोध नगर। अनि 1 कोरिन्थी 14:14 तपाईँ हेर्दै जानु भने अन्य भाषा बोल्नेले मान्छेसित होइन परमेश्वरसित बोल्छ। आज तपाईँलाई फाइदा मान्छेसित बोल्दा छ कि परमेश्वरसित बोल्दा छ? तपाईँलाई परमेश्वरसित बोल्दा छ भने तपाईँ अन्य भाषा बोल्नुहोस्, अन्य भाषाको चाहना गर्नुहोस्। हामी जब आफ्नो भाषामा प्रार्थना गर्छौँ 5 मिनट 10 मिनट एउटा समयपछि लिमिटमा हामी आमेन गर्छौँ। तर पवित्र आत्मामा तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले बनाउनु पर्दैन, तपाईँको ओर्जिब्रोबाट अन्य भाषाहरू निस्किन्छ, तपाईँ प्रार्थना गरिरहनुहुन्छ। मैले एउटा भिडियो हेर्दै थिएँ, इन्डियाको पास्टर जो आज हुनुहुन्न डिजी दिनाकरण, उहाँको भिडियो हेर्दै थिएँ। अनि उहाँले भन्दै हुन्थ्यो, म त एउटा ब्याङ्कमा जागिर गर्ने साधारण कर्मचारी थिएँ। म साधारण कर्मचारी थिएँ, तर जब म ब्याङ्कको बाटोमा पुग्थेँ, ब्याङ्कबाट घर आउँथेँ, म परमेश्वरसित चाहना राखिरहन्थेँ, परमेश्वर मलाई वरदान दिनुहोस्, परमेश्वर मलाई तपाईँको सेवा गर्न मौका दिनुहोस्। म बोलिरहन्थेँ। अनि एक दिन जब घरमा आएँ, मेरो बेलुकाको प्रार्थना थियो, म धेरै थाकेको थिएँ, उहाँको कुरा बोल्दैछु म। अनि त्यहाँ घरमा घरेलु सङ्गति भयो, अर्को एकजना पास्टर हुनुहुन्थ्यो, उहाँको आफन्त। अनि जब प्रिचिङ सुरु भयो, त्यहाँ पवित्र आत्माको उपस्थिति भयो, त्यो रुम पवित्र आत्माले भरिनु भयो, उहाँहरू अन्य भाषामा बोल्न थाल्नुभयो। त्यसपछिको दिन उहाँले भन्नुहुन्छ, जब म प्रार्थना गर्न थाकेको अवस्थामा प्रार्थना गर्न बस्थेँ नि, म भोलिपल्ट 12 बजेको थाहा पाउँदैन थिएँ। प्रार्थनाको लेभल त्यहाँ पुगेको छ। अनि के उहाँले संसारको भाषामा प्रार्थना गर्न सक्नुहुन्छ? आज म तपाईँलाई भनिदिन्छु, मैले देखेको छु कि कतिजनाले यसरी पनि भन्नुहुन्छ हामी प्रार्थना गरौँ, अनि प्रार्थना गर्न बसेको बेलामा ठुल्ठुलो तरिकाले प्रार्थना गर्नुहुन्छ। साँच्चै लाग्छ यो मान्छे शक्तिशाली मान्छे रहेछ, आत्मिक मान्छे रहेछ। तर 5-7 मिनटमा उहाँहरू हाई काट्न थाल्नुहुन्छ। अनि यसले चाहिँ त्यो कुरा होइन। तपाईँको आत्मा, जब त्यो आत्मामा तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँ कति समय गर्नुहुन्छ तपाईँलाई थाहा हुँदैन। किनकि पावलले भन्छ, जब म अन्य भाषामा प्रार्थना गर्छु मेरो दिमाग निष्फल हुन्छ अनि म आत्मामा प्रार्थना गर्छु। प्रिय, जब हामी दिमागमा प्रार्थना गर्छौँ, संसारको कुराले थिचिएर, संसारको कुरा सोचिएर हामी प्रार्थना गर्छौँ, हामी
तनावमा प्रार्थना गर्छौं केही समय सकिन्छ, तर पवित्र आत्मामा प्रार्थना गर्छौं हामी लामो समय प्रार्थना गर्न सक्छौं। तपाई अहिले म बोल्दैछु, मैले यो शरीरले बोलेको होइन, शरीर छ तर शरीरसित बोल्ने यो टोन निकाल्ने कुरा कहीँ पनि छैन, टोन निकाल्ने कुरा कहीँ पनि छैन, तर म भित्र एउटा आत्मा छ, यो आत्माले बोल्छ। अब फरक यति हो कि हामी यसलाई कस्तो आत्मा बनाउँछौं, सिगरेट खाएर कुहिएको फोक्सो जस्तो कि हामी खैनी चिरोट नखाइकन एउटा स्वस्थ लिभर जस्तो कस्तो आत्मा बनाउँछौं। हामी पवित्र आत्मामा जिएर पवित्र आत्माको संगतमा रहेर उहाँको प्रार्थनामा जुटेर हामी आत्मालाई एउटा क्लीन आत्मा बनाउँछौं। यसरी भन्छ त्यो क्लीन आत्मा हुनेहरूले परमेश्वरलाई देख्छन्। अनि रोमी 14:8 ले भन्छ, जतिजना चाहिँ रोमी 8:14 म तपाईलाई खोलेर पढेर सुनाउँछु, महत्त्वको विषय छ। रोमी 8:14 यसरी भन्छ, किनकि सबै जो परमेश्वरको आत्माले डोरेका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। तपाईँ र म आज परमेश्वरको सन्तान हुने हो भने हामीलाई उहाँको आत्माले डोर्याएको हुनुपर्छ, हामी उहाँको आत्मामा जिएको हुनुपर्छ। यदि हामी आत्मामा जिएको छैनौँ भने हामी परमेश्वरको सन्तान हुन सकेको छैनौँ। परमेश्वरको सन्तान हुनको लागि तपाईलाई पवित्र आत्माले डोर्याएकै हुनुपर्छ मेरा प्रियहरू। यसकारण पवित्र आत्मालाई ननिभाओ, बाइबलले भन्छ पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मालाई बालिराख। जब तपाईँ पवित्र आत्मालाई निभाउनुहुन्छ तपाईको आफ्नो जीवन एउटा अन्धकारमा रुम लिन थाल्छ, अन्धकारमा हिँड्न थाल्छ। म तपाईलाई अन्तिम एउटा वचन बोल्छु। प्रकाश 22:17 यसरी भन्छ, पवित्र आत्मा र दुलही भन्नुहुन्छ। यो जब यौना चाहिँ पद्मसको टापुमा बन्दी जीवन जिएको थिए अनि उहाँ चाहिँ आत्मामा जब परमेश्वरको अगाडि पुगेको छन् अनि प्रभु येशूले स्वयं भन्नुभएको छ यसरी, पवित्र आत्मा र दुलही भन्नुहुन्छ आउनुहोस्, जसले सुन्छ त्यसले भनोस् आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। तपाईको इच्छा बिना पवित्र आत्मा तपाईले पाउन सक्नुहुन्न। तपाईले इच्छा राख्नुहुन्छ तपाईले पवित्र आत्मा पाउनुहुन्छ। तपाई तिर्खाउनु भएको छ, खोलाको नजिक तपाई जानुपर्छ, धाराको नजिक तपाई जानुपर्छ, धारालाई तपाईले खोल्नुपर्छ अनि पानी थापेर तपाईले खानुपर्छ। यसरी भन्छ, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थपियो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुन्छ, अनि कसैले यस अगमबानीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नु हुनेछ। यी कुराको गवाई दिनेले भन्नुहुन्छ, निश्चय नै चाँडै आउँछु। आमेन। आउनुहोस् हे प्रभु येशू। प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्। आमेन। यसमा यसरी भन्छ, तपाईँ र मलाई परमेश्वरको वचनलाई तोडमोड गर्ने, परमेश्वरको वचनबाट हटाउने र परमेश्वरको वचनमा थप्ने राइट छैन। जब यो गर्छौं यसको दण्ड तपाईले यहाँ थाहा पाउनु भएको छ कि जीवनको वृक्ष र पवित्र सहरबाट आफ्नो नाउँको कटौती, त्यसबाट बाहिरिनु। मेरा प्रिय, यसकारण हामी परमेश्वरको वचनलाई नेगेटिभ तरिकाले प्रिचिङ होइन, हामी त परमेश्वरको वचन यसरी प्रचार गरौं कि परमेश्वरको वचन त एउटा प्रेमले भरिएको वचन हो, क्रिस्टको जीवन र मृत्युको कुरा हो। न्यू टेस्टामेन्ट क्रिस्टको रगतले लेखिएको करार हो। तपाई र मसित उहाँले आफ्नो रगतद्वारा बानेको करार हो, आफ्नो जीवन दिएको करार हो। यो त प्रेमको करार हो मेरो प्रिय, क्रिस्टसँगको अनन्तताको करार हो मेरो प्रिय। हामी कसरी क्रिस्टको वचनलाई नेगेटिभमा प्रिच गर्न सक्छौं? पौलले यसरी भन्छ, इभन स्वर्गदूतहरू आएर परमेश्वरको वचनलाई तोडमोड गर्यो भने म त्यो कुरालाई विश्वास गर्दिन। स्वर्गैबाट आयो भने विश्वास गर्दिन। तपाई विश्वास गर्नुहोस्, विश्वास तपाईको एउटा वरदान बन्छ। आज म चिन्दै नचिनेको मानिसहरूलाई टाढो टाढो सहायता पठाउँछु, सकेको सहायता पठाउँछु, यो विश्वासले हो। यदि मसित विश्वास थिएन भने म सहायता गर्न सक्दिन थिएँ।
आज विश्वासले गर्दाखेरि त्यो मान्छेले साँच्चै त्यो अप्ठ्यारोमा परेको छ, म विश्वास गर्छु, म उसलाई सहायता गर्छु। अनि हाम्रो क्रिस्चियन जीवन नै एउटा विश्वासको जीवन हो। तपाईलाई प्रभुले त यहूदा इस्करियोतलाई विश्वास गर्नुभयो, आफ्नो चेला बनाउनु भयो। यहूदा इस्करियोतले प्रभुलाई धोका दियो, ऊ आफै भुडी फुटेर मरेको छ। उसले आफ्नै मृत्यु आफै बनाएको छ। मेरो प्रिय, यसकारण तपाईँ प्रभुलाई विश्वास गर्नुहुन्छ, परमेश्वरको एक एक कुरालाई तपाईँले विश्वास गर्नुहोस्, यहाँ लेखिएको एक एक कुरालाई विश्वास गर्नुहोस्, किनकि तपाईँ र मलाई परमेश्वरले नयाँ करार र पुरानो कुरा दुइटै दिनुभएको छ। छाया के थियो, विगत कस्तो थियो, त्यो पनि देखाउनु भएको छ, र नयाँ कुरा वर्तमानको कुरा पनि तपाईँ र मलाई दिनुभएको छ, र भविष्यको कुरा पनि तपाईँ र मलाई दिनुभएको छ। अनि बाइबल सबै कुरा पवित्र आत्माद्वारा लेखिएको छ, सुरुदेखि अन्तिमसम्म। अनि परमेश्वरको सबै कुरा परमेश्वरले बनाउँदा पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा एक परमेश्वरको 3 क्यारेक्टराइज, जस्तो हातको, आँखाको, खुट्टा आफ्नो आफ्नो भूमिका भए पनि शरीर एउटा छ, अनि परमेश्वर एउटै हुनुहुन्छ। उहाँको भूमिका, काम गर्ने भूमिकाहरू मात्रै पिताको फरक, पुत्रको फरक, पवित्र आत्माको फरक हो। पवित्र आत्मालाई ननिभाउनुहोस्, पवित्र आत्मालाई बाल्नुहोस्, तपाईको जीवन बल्छ, तपाईको जीवन एउटा गवाहीको जीवन बन्छ। तपाईसित पवित्र आत्मा छैन, दान वरदान छैन, तपाईसित आशिषको कुरा, गवाहीको कुरा केही पनि बन्दैन। मेरो प्रिय, पवित्र आत्माले नै तपाईलाई गवाही बनाउनुहुन्छ, ख्रीष्टको गवाही बनाउनुहुन्छ। यसकारण पवित्र आत्मा जिउनुहोस्, पवित्र आत्मालाई औधी आदर गर्नुहोस्, उहाँको दान वरदानलाई आदर गर्नुहोस्। कसले कसरी बोल्छ त्यो तपाईँ र मैले जाँच्ने कुरा होइन, उसले आफै लेखादिन्छ। मैले अघि नै भने परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न, पवित्र आत्माको स्वभाव गोलमालको छैन, उहाँ शान्त परमेश्वर हुनुहुन्छ, पवित्र आत्माको स्वभाव शान्त छ। त्यसले गर्दाखेरि कसले कसरी अन्य भाषा बोलेको छ त्यसलाई तपाईँले कपी गर्नु पनि पर्दैन, अन्य भाषा कपी गर्ने कुरा पनि होइन। अन्य भाषा त तपाईँले माग्ने कुरा हो, वरदान हो। 1 कोरिन्थी 12 अध्यायमा तपाईँ पढ्दै जानु भने अन्य भाषा पवित्र आत्माको वरदान हो। अनि यो वरदानलाई तपाईँ माग्नुहुन्छ, तपाईँ त्यो पाउनलाई योग्य हुनुहुन्छ, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। अनि यसकारण कसले कसरी बोल्छ त्यसले जानुहोस्, त्यो साँचो बोल्दैछ, झुटो बोल्दैछ, बनावटी बोल्दैछ, त्योसित हामीलाई केही पनि छैन। तर पवित्र आत्माको विरोध गर्दैन। यसकारण तपाईँ परमेश्वरको वरदान विरोध गरेर होइन, परमेश्वरको वरदानलाई प्रेम गरेर पाउनुहुन्छ। साँच्चै तपाईँ पवित्र आत्मालाई जो आदर गरेर अघि बढ्नुहुन्छ, तपाईँको जीवन यसरी जब त्यो प्लेन माथि आकाशलाई छुनलाई उड्छ नि, जमिन छोडेर, त्यसरी नै तपाईँको जीवन, आशिषको जीवन त्यसरी फलो हुनेछ। मेरो प्रिय, तर विरोध गर्नुहुन्छ, तपाईँ ल्यान्डिङ गरेको प्लेन चाहिँ स्पिडमा जब ल्यान्डिङ गर्न आउँछ नि, तपाईँको जीवन त्यो आत्मिक लेभल, तपाईँसित भएको सबै कुरा त स्पिड लेभलमा झरेर जान्छ, केही पनि बाँकी रहँदैन। यसकारण पवित्र आत्मामा जिउनुहोस्, पवित्र आत्मा जीवन हुनुहुन्छ, पवित्र आत्माद्वारा तपाईँले जीवन पाउनुभएको छ। आज हामी छौँ, यो शरीर छ, यसलाई पनि पवित्र आत्माले जीवित राख्नु भएको छ। जब पवित्र आत्मा छोडिदिनुहुन्छ, प्राण निक्लेर जान्छ, मृत्यु पनि छ। पवित्र आत्माले जीवन दिनुहुन्छ। म त एक एक कुरालाई विश्वास गर्छु, आश्चर्य कर्मलाई विश्वास गर्छु, आश्चर्यको कामलाई विश्वास गर्छु, अनि म त्यो वरदान माग्छु। प्रभु, मलाई यो वरदान चाहिन्छ, आश्चर्य कर्मको वरदान चाहिन्छ, मलाई वरदान दिनुहोस्। हस्त तपाईँहरू सबैलाई आशिष मिलोस्, पवित्र आत्मामा जीवन जिउनुहोस्। यसरी भन्छ प्रकाश 22:14मा, जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। तपाईँको क्लिनिस, हृदयको क्लिनिस, तपाईँको हृदयको धुवाई पवित्र आत्माद्वारा हुन्छ। हस्त, जय मसीह, गड ब्लेस यु।